नमस्कार सबैलाई फ्याफुलो अनि नमस्कार पनि म धामधामबाट जनाउन चाहन्छु र नयाँ वर्षको तपाईलाई शुभकामना पनि गर्न चाहन्छु र तपाईहरुलाई साङ्गेले चाहिँ आशीर्वाद दियोस् भनी तपाईहरुप्रति म प्रार्थना पनि गर्न चाहन्छु। आज मैले एउटा मिडियालाई बोलाए किन प्रेस रिलिज गर्न पर्यो भने आज म माथि एउटा लान्छना लगायो। यहाँको भाइहरुले अब नामै तोकेर भनौं, यहाँ हाम्रो डाँडागाउँ निवासी रवि तामाङ उहाँले होमस्टे पाएको थियो र उहाँले होमस्टेको पैसा चाहिँ माग्नु जाँदाखेरि चाहिँ हाम्रो गौतम आसेङले चाहिँ ह्याङ्ला धिम र जब होमस्टेको पैसा चाहिँ धामलाई चेक काटेर दिएको छु भन्नुभएको रहेछ र आज तपाईले त्यो चेक नम्बर बताइदिनु पर्छ र तपाईले मैले कुन ब्याङ्कको चेक दियो, कहिले रिसिभ गर्यो त्यो पनि तपाईले डिटेल दिनु सक्नुपर्छ। नसके खण्डमा चाहिँ तपाईको प्रति म जुन चाहिँ मानहानि मुद्दा लाउँछु भनेर यहाँ म मिडिया अगाडि नै भन्न चाहन्छु। र अर्को कुरो के छ भने आज तपाईले भन्नुहुन्थ्यो म त कानुन जान्दछु भनेर, तपाई जस्तो आइपिसी सीआरपिसी पेनल कोड खाने सेन्ट्रल कमिटीको प्रेसिडेन्टले आज बोर्ड लाथालिङ्गै बनाएर गयो। किन चाहिँ तपाईले आज मैले त सोचेको थिएँ यस्तो एलएलबी पढ्ने मान्छे, एक्ट जान्ने मान्छे आज एउटा जब तामाङ युथ एसोसिएसनमा आयो यो जुन चाहिँ बोर्ड राम्रो भएर जान्छ भनेर सोचेको थिएँ। तर दुःख लाग्दो कुरो आज त्यो बोर्डमा भाताभुङ्गै भएर गयो र मैले तपाईलाई यो पनि भनेको थिएँ रङ्गुलमा पनि बेनिफिसियरीको पैसा दिनुहोस्, ह्याङ्ला धिमको पैसा मागिदिनुहोस् आसेङ भन्दा पनि तपाईले भन्नुभयो सञ्जय मोक्तानले तिमीलाई पैसा माग्दा हेर्नै सक्दैन भनेर त्यो शब्द पनि तपाईले प्रयोग गर्नुभयो। त्यही साथमा मेरो साथमा को छ भने हाम्रो मिङमा दिदी मिङमा तामाङ पनि हुनुहुन्छ र पदम तामाङ पनि हुनुहुन्छ, स्वयं दावा तामाङ, रवि तामाङ पनि हुनुहुन्थ्यो र तपाईले त्यो खालके वचन दिएर हामी फर्किनु पर्यो र आज तपाईले बुझ्न पर्छ। नबुझेको खण्डमा तपाईलाई अब यो डिमोर्फेसन केस अब कानुनलाई म ढोक्दाउन जानेछु र तपाईले जता भावी नबोल्नु। तपाई एउटा सेन्ट्रल कमिटीको प्रेसिडेन्ट टिवाई को एउटा तपाई मेरुदण्ड हो र तपाईले जता भावी बोल्नु हुँदैन। तपाई सीआरपिसी र आइपिसी पेनल कोड खाने मान्छेले आज किन गरिबको पैसा खोजिदिनु सक्दैन? तपाईले सक्छ भने थामा तामाङलाई पनि सोक्कस नोटिस पठाइदिनुहोस्, कोर्टबाट चेयरम्यानलाई पनि पठाइदिनुहोस् र तपाईले जुन चाहिँ सप्लाईवालालाई पनि पठाइदिनुहोस् र तपाईलाई म यो अनुरोध गर्न चाहन्छु त्यो बेनिफिसियरी पैसा कसैले खोज्न पर्दैन। तपाईले केस गरे भने कानुनले दिलाइदिएको हुन्छ, कानुन भन्दा ठुलो कोही पनि छैन। र एउटा कुरा म भन्न चाहन्छु ओभरसिज ब्याङ्कको म्यानेजरलाई पनि यो बिन्ती गर्न चाहन्छु तपाईले पनि एउटा तामाङ बोर्डलाई चेयरम्यानले भन्दै जतासुकै तपाईले बेनिफिसियरी पैसा विथड्र गरे भन्दै नदिने। तपाईले एउटा म एकपल्ट ओभरसिज ब्याङ्क दार्जिलिङमा गएको थिएँ, मलाई स्टेटमेन्ट चाहियो भन्दाखेरि त्यहाँको ब्याङ्क म्यानेजरले भन्नुभयो र स्टेटमेन्ट त कालिम्पोङ ब्रान्चमा नै पाउँछ र हामी यहाँ दिनु सक्दैन भनेर भन्यो। र अरू ब्याङ्कले त सेन्ट्रल ब्याङ्कले त एउटा पिटिसन लेखेपछि एप्लिकेसन लेखेपछि उहाँले स्टेटमेन्ट दिनु सक्छ र तपाईले किन चाहिँ सक्दैन? तपाईले पनि एउटा आरबीआई को यो रुल खण्डन गर्दैछ। आरबीआई को नर्म्समा हिँड्नुहोस्। तपाईहरु जस्तो मान्छे ब्याङ्कको यस्तो बुद्धिमानी मान्छे तपाईको 60 वर्ष नोकरी गर्नुपर्छ। तपाईले कसैको ओलोफोलोमा नराख्नुहोस्। आजको दिनमा केस फाइल भयो भने तपाईको नाममा पनि सामान गएको हुन्छ। तपाईले पनि स्टेटमेन्ट दिनु लागि तपाई कोर्टमा उभिनु पर्छ र कति जना त्यति बेला त्यही गरिब जनताले दुःख पाएको हुन्छ र तपाईलाई पनि यो बिन्ती छ अबदेखि त्यस्तो काम नगरिदिने। ओभरसिज ब्याङ्कलाई पनि म बिन्ती चढाउँदै मेरो 2 शब्द यही अन्त गर्दैछु। धन्यवाद। विशेष गरी दाजु है यो सोनादा क्षेत्रमा पहिला पनि पोहोर पनि यो तामाङ विकास बोर्डको घरको पैसा पाएको छैन भन्ने एउटा जुन प्रकारको गुनासोहरू सुनेको थियो है, त्यो विषयमा अलिकति बताइदिनुहोस् अहिले कस्तो छ उहाँहरू? आज जति पहिला पनि
3 वर्ष अगाडिको कुरो भन्नु हो भने बर्साना होटेलमा पनि मिटिङ गरेको थियो, चेयरम्यान साहब पनि हुनुहुन्थ्यो र सेन्ट्रल कमिटीको हाम्रो प्रेसिडेन्ट गौतमज्यू पनि हुनुहुन्थ्यो र सेन्ट्रल कमिटीको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यति बेला मिटिङमा पनि मैले भनेको थिएँ अब चेयरम्यान साहब र म अब सप्लाईवालालाई केस गर्छु, बेनिफिसियरको पैसा पाएन भनेर मैले भनेको थिएँ र उहाँले भन्नुभयो पैसा म दिलाइदिन्छु भन्दाखेरि चुप लागि बसे म र त्यहाँदेखि उहाँलाई पुरै थाहा छ यहाँ अनु तामाङलाई नै बेनिफिसियरको पैसा 11वटा घरको पैसा बाँड्नु पठाएको हो र 12,000 रुपियाँ पैसा दियो अनु तामाङले। त्यहाँदेखि पछि 16वटा घर पायो, 16 घरको पैसा त एक कन्जी पनि पाएको छैन र त्यहाँदेखि रोल पैसा यतापट्टि 9-10 वटा घरको पैसा फेरि घर ह्याङ्ला धिम भयो, त्यहाँको पनि पैसा पाएको छैन र मैले चाहिँ पैसा माग्दै वक्कै भएर चाहिँ आज मैले त्यो टिवाई छोड्नु म बाध्य भएको हो। तामाङ विकास बोर्डको चाहिँ तपाईँ यो सोनादा क्षेत्रको चाहिँ के हुनुहुन्छ? तपाईँको पोस्ट चाहिँ? म प्रेसिडेन्ट दे ब्लकको। हजुर, अहिले हुनुहुन्न? हजुर, म अहिले छुइनँ। जुन प्रकारले तपाईँलाई अहिले कसले एउटा आरोप लगायो भन्दै त्यो अलिकति अझै खुलासा गरिदिनुहोस्, कसले लगायो भन्नुहुन्छ? उहाँ चाहिँ को? तामाङ विकास बोर्डको चाहिँ उहाँ चाहिँ जुन चाहिँ टियुआईको सेन्ट्रल कमिटीको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ गौतम तामाङले चाहिँ तपाईँलाई मलाई लान्छना लगाएको। हजुर, कति निकाल्यो भनेर उहाँले चाहिँ भन्नुहुँदो रहेछ सबै ह्याङ्ला धिमको र बेनिफिसियरीको जति पैसा पनि मैले चेक काटेर दिएको छु भनेर भन्नुहुँदो रहेछ र उहाँले चेक चाहिँ कस्तो प्रकारले दिए, म त आर्टिफिसियल चेक दिएको जस्तो लाग्छ र राम्रो चेक दियो भने चेक नम्बर हुन्छ उसले देखाउनु पर्यो र कहिले रिसिभ गरेको त्यो देखाउनु पर्यो, कुन ब्याङ्कको चेक दिएको छ त्यो देखाउनु पर्यो। मैले त्यो त चेक त ब्याङ्कमा लिएर डिपोजिट गरेर मात्र विथड्र गर्नु पाउँछ। हजुर, जुन अघि तपाईँले रवि तामाङ भन्नुभयो उहाँको चाहिँ के कस्तो मतलब सन्दर्भ? अघि तपाईँले रवि तामाङ पनि भन्नुहुँदै थियो नि। रवि तामाङको चाहिँ तपाईँको होमस्टेको चाहिँ उहाँले काम सक्नु भएको छ। हजुर, र उहाँले चाहिँ लेबर पेमेन्ट नपाउँदाखेरि चाहिँ उहाँ कालिम्पोङ टिवाई अफिस चाहिँ जानु भएको थियो। हजुर, त्यहाँबाट चाहिँ उहाँ चाहिँ के भन्यो? उहाँलाई चाहिँ त्यहाँ चाहिँ भन्यो धामा तामाङकोमा चाहिँ गएर चाहिँ अब चेक चाहिँ धामा तामाङलाई दिएको छ सबै ह्याङ्ला दिनको पनि र धामा तामाङलाई लगेको छ भनेर चाहिँ गौतमज्यूले भन्नुभयो। अन्त तपाईँकोमा रवि तामाङ आएर सोद्धाखेरि तपाईँलाई उताबाट दिएको छैन है? तर च्यानलको मार्फत यो पनि भन्नु चाहन्छु र यो अब टिवाईको हाम्रो भाइहरूले आजै पनि ह्याङ्ला धिमको र जुन चाहिँ होमस्टेको पैसा मागिदिनु हुँदैछ उहाँलाई मेरो तर्फबाट धेरै धन्यवाद। जसले पैसा दिन्छु भनेको छ उहाँलाई पनि म धन्यवाद यहाँ बधाई पनि दिन चाहन्छु। एउटा कुरो चाहिँ त्यो भाइलाई म सचेत गर्न चाहन्छु र जियो ट्याग गर्छु भन्नुहुँदैछ। जियो ट्याग गर्नु जुन चाहिँ जियो ट्याग गर्नु अगाडि चाहिँ भाइले एउटा कन्डिसन गरोस्। किन कन्डिसन गरोस् भने म सजेसन दिन्छु भने म जस्तो लान्छनामा नपरोस् भाइहरू, किनभने एउटा त्यो जुन चाहिँ म जस्तो लान्छनामा नपरोस् र उहाँहरूले जियो ट्याग गर्न आउँदाखेरि चाहिँ सेन्ट्रल कमिटीको टिवाई र प्रेसिडेन्ट र सेक्रेटरीको नाम एनजी स्टाम्प ल्याएर चाहिँ त्यहाँ एग्रिमेन्ट गर्नुपर्छ। त्यो भाइहरूले किन कसरी गर्नुपर्छ भने आज जियो ट्याग गरेर हामी लाँदैछु र 7 दिनभित्र चाहिँ पैसा नदिएको खण्डमा चाहिँ हामीलाई चाहिँ कानुन कारबाही गर्नु सक्छ भनेर चाहिँ जो जियो ट्याग गर्ने सेन्ट्रल कमिटीको मेम्बरले पनि साइन गरेको हुनुपर्छ र फुल साइन र उहाँको फोन नम्बर पनि दिएको हुनुपर्छ। यो अहिले तपाईँहरूको तामाङ विकास बोर्डमा चाहिँ चेयरम्यान चाहिँ को हुनुहुन्छ? अहिले फिलहाल सञ्जय मुक्ता नै हुनुहुन्छ। हजुर, भाइस चेयरम्यान चाहिँ? भाइस चेयरम्यान त सञ्जोग तामाङ थियो, उहाँ त निक्लिनु भयो आजभन्दा 2 वर्ष अगाडि नै। हजुर, अन्तमा मतलब तपाईँको यो रवि तामाङलाई चाहिँ के भन्न चाहनुहुन्छ यो च्यानलको माध्यमद्वारा? जबकि उहाँले उता होमस्टेको पैसा ल्याउनु उता गएर तपाईँलाई दियो भनेको छ भन्ने उयो लगाउँदैछ है। उहाँ चाहिँ रवि तामाङ यहाँ आएर तपाईँलाई माग्दा तपाईँलाई दिएको छैन है। रवि तामाङलाई चाहिँ तपाईँले यो च्यानलको माध्यमद्वारा चाहिँ के सजेसन दिन चाहनुहुन्छ? रवि भाइले चाहिँ उहाँले मलाई भन्नुभयो जो पैसा त होमस्टेको पनि पैसा निकालेर तुरिसक्यो, मेरो एकाउन्ट जुन चाहिँ एकाउन्ट नम्बर मेरो फोनमा मेसेज आइसक्यो भन्नुभयो। मैले भाइ पैसा त म त मागिदिनु सक्दिनँ, भाइले एउटा केस गर्नु,
किन युसीमा पनि साइन गरेको छैन भाइले? एउटा चेयरम्यानको गोजीको पैसा पनि होइन, मेरो पैसा पनि होइन, सेन्ट्रल कमिटीको पैसा पनि होइन, यो गभर्मेन्टको दिएको पैसा हो। भाइको अधिकार छ र भाइले केस पनि गर्नु सक्छ भनेर चाहिँ मैले रवि तामाङ भाइलाई चाहिँ सुझाव दिएँ।